हेलो, के छ हालखबर? बस आज कुन ठाउँमा सुटिङ भइरहेछ हाम्रो? बेङ्गलोर। बेङ्गलोर पुग्यो है? आजको दिन हाम्रो बेङ्गलोरमा सुटिङ हुँदा ठारू गीतके, अनि यी आफ्नो कुरा हेरेर सिक्ने बाटी हाम्रो सुपक ठारू सलिमा पहुरा युट्युब च्यानल के च्यानलमा चाहिँ हेर सिक्ने बाटी, अनि हाम्रो यहाँ प्रड्युसर साहबको बाटो प्रड्युसर साहब चाहिँ हिन्दी गीतको उहाँ होइन, उहाँ चाहिँ अरू ठारू चाहिँ ठारूके चाहिँ हाम्रो के महेन्द्र चौधरी होइन, उहाँ विदेशबाट, अनि हाम्रो क्यामराम्यान अमित सर आरामै हुनुहुन्छ? लागिएकै छ। कति दिनपछि पुग्यो हाम्रो यहाँ बेङ्गलोर? चार दिन नन स्टप है। अनि हाम्रो यहाँ चाहिँ सपोर्टर साथीहरू हुनुहुन्छ हाम्रो, उहाँहरू पनि नेपालकै हुनुहुन्छ तर चाहिँ यतै बस्नुहुन्छ। उहाँहरूको 22 वर्ष भइसकेको छ, यहाँकै आधार कार्ड पाइसक्नु भएको छ। यहाँ चाहिँ हाम्रो बेङ्गलोरको साथी हुनुहुन्छ, हाम्रो बिजनेसम्यान हुनुहुन्छ सर। कैसे यहाँ अच्छे सुटिङ देख्ने आ रहे यहाँ, अच्छा लग रहा है। हिन्दी बुझ्दै हो होला? हिन्दी त बुझ्दै आपको थोडा फरक होता है भाषा। अनि हाम्रो सङ चाहिँ सृष्टिके लौ बिहान सँगैकना सङ्घ हो, गायक चाहिँ हाम्रो श्रीनिवास चौधरी ओ अन्नु चौधरीजीकै हो। हाम्रो एकदम कोसिस गर्ने बाटी, मजाक गर्न कोसिस गर्ने बाटी, जहाँसम्म कमी कमजोरी थियो विषयगत हाम्रो अभिन हाम्रो यी थारू इन्डस्ट्री हामी एकदम फस्ताइल नि हो अभिन, हामीसम्म एकदम जे होस् एकदम कोसिस गर्थे यहाँसम्म पुगल बाटी घर पर्ला नौकनकी मायाले मजा भयो हाम्रो। यो कुन ठाउँ रे बेटा? यो ठाउँ चिन्ना पनानी लेक पार, पन्ना आली लेक पार। अनि त्यही ठाउँको सुटिङ हो हाम्रो, चलिरहेछ अझै राम्रो छ यहाँ। भोलिको चाहिँ अन्त हुन्छ हाम्रो नेपाली अनि थारू अनि हिन्दी गीतको हाम्रो सङ्घ हो, नन्द हिल पार्कमा जान्छौँ हामी भोलि, अनि उहाँ चाहिँ एकदमै हाम्रो सुपरस्टारहरूको सुटिङ गर्ने स्थान रहेछ। जे होस् एकदमै महँगो रहेछ उहाँको, ऊ चाहिँ चार्ज महँगो रहेछ अरे। हाम्रो यो बाहुबलीको डाइरेक्टरहरू पनि वहीँ सुटिङ गर्नुभएको छ अरे यहाँ इन्डियाको। हामी लगभग इन्डिया यही साउथ इन्डियन फिल्म सुटिङ हुने उसमै छौँ, देशमै छौँ जहाँसम्म, अनि उहाँ सबै फिल्मको सुटिङहरू हुँदो रहेछ। हामी पनि भोलि तपाईँहरूले देखाउने छौँ त्यहाँको दृश्य पनि, जसरी पनि हेरिरहनु होला। अरू पनि आउँछ अहिले, अरू पनि दिनेछौँ हजुरहरूलाई।